गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। अर्को एउटा शुभ बिहानी यहाँहरूलाई स्वागत गर्नको लागि प्रजिता आइसकेको छु। ओएस नेपाल .com हेर्दै हुनुहुन्छ। 24 घन्टा अनलाइन न्युजको लागि यहाँले ओएस नेपाल .com लाइक गर्न सक्नुहुन्छ। र ओएस नेपालको हरेक बिहानीको प्रस्तुति आजको राशिफल सहित आज पनि उपस्थित भइसकेको छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता। हामी जीवन उपयोगी कुराहरू गर्ने गर्छौँ र तपाईँकै राशिफलको सङ्केत र सम्भावनाहरू लिएर आउने गर्छौँ यो बिहानी, यो घडी, यो पलामा यहाँहरूको लागि। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरू सम्पूर्णलाई मेरो शुभकामना छ। असम्भवलाई सम्भव गर्ने अपार क्षमता, सामर्थ्य र ऊर्जा प्रत्येक व्यक्तिमा हुन्छ, तर हामी गर्दैनौँ। म एकदम आराम छु, यहाँहरूको पनि आरामताको कामना गर्छु, उत्तरोत्तर प्रगतिको कामना गर्छु। साह्रै चिसो छ आज मौसम यहाँको, है, शीत परिरहेको छ, हुस्सै लागिरहेको छ, बाहिर एकदम धेरै चिसो बढिरहेको छ। मलाई चिसो मौसम एकदम मनपर्छ, तर धेरै चिसो मौसम मन नपर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, है, जसलाई चाहिँ यो जाडो नआइदिए हुन्थ्यो, यो चिसो नआइदिए हुन्थ्यो, यो जाडो महिना कसरी काट्ने होला भन्ने पीर व्यथाले सताइरहेको हुन्छ। म भन्दै थिएँ असम्भवलाई सम्भव गर्ने क्षमता व्यक्तिमा हुन्छ, तर व्यक्तिले प्रयासै गर्दैन। एउटा चिलको चाहिँ अन्डा कुखुराको अन्डाको बिचमा आइपुगेछ, आइपुगेछ भन्नाले बाई चान्स झरेछ। उसलाई चाहिँ कुखुराले नै ओथारो दिएछ र त्यसपछि चाहिँ चल्ला निस्किएछ, चिलको बच्चा निस्क्यो। तर चल्लाहरू कुखुराका चल्लाहरूसँगै हुर्क्यो, बढ्यो, ठुलो भयो, है, र उसले पनि त्यस्तै चारो खोज्न सिक्यो, अलिअलि उड्न फरफडाउन सिक्यो, बच्चाहरूसँगै रुज्यो, झुम्यो, ऊ कुखुराकै बच्चा भयो। एक दिन उसले आकाशमा चिल उडिरहेको देख्यो। आहा, कस्तो शानदार उडिरहेको छ यो चिल, के होला यो, उसले आमासँग प्रश्न गर्यो, उसका चाहिँ साथीहरू चल्लाहरूसँग प्रश्न गर्यो, र चल्लाहरूले भने ऊ त चिलको राजा हो, है, चराहरूको राजा हो, चिल हो, एकदम शानदार पन्छी हो, शक्तिशाली छ, बलवान छ, ताकतवर छ, माथि माथि हुनसक्छ भने। र त्यो चिलको बच्चाले त्यसलाई हेरेरै चित्त बुझायो कि उसले कहिले पनि म चिलको बच्चा हुँ भन्ने उसलाई फिलिङ्स नै भएन, सोचाइ नै आएन। जब सोचाइ नै आउँदैन तपाईँलाई, म के हुँ, म भित्र के छ, म केसम्म गर्न सक्छु, म कतिसम्म अगाडि बढ्न सक्छु, तपाईँले आफूले आफूलाई नै चाहिँ मजबुत बनाउनुपर्छ। आफ्नो सामर्थ्य र क्षमता तपाईँ आफैले चिन्नुपर्छ कि। जबसम्म त्यो चिलको बच्चाले म चिलको बच्चा हुँ भनेर चिनेर अलिअलि माथिदेखि उडेको भए त उड्थ्यो नि, तर उसले उड्नै चाहेन, किनकि उसलाई म चिलको बच्चा हुँ भन्ने फिलिङ्स नै भएन, त्यो सम्झनै आएन। त्यही भएर हजुरले आफ्नो सामर्थ्यलाई चिन्नुहोस्। प्रत्येक मानिसमा समाहित हुन्छ सामर्थ्य, हुन्छ क्षमता, हुन्छ ऊर्जा, हुन्छ, तपाईँमा पनि छ। जस्तो सुकै काम गर्नुहोस्, सन्तुष्टसँग गर्नुहोस्, आरामले गर्नुहोस्, धैर्य धारण गरेर गर्नुहोस्। हर व्यक्ति संसारका मानिसहरूको प्रथम पङ्क्तिमा उभिएर गौरव प्राप्त गर्न सक्छ, हरेक व्यक्तिले गर्न सक्छ। आफ्नो शक्ति, साहस र शौर्यबाट नयाँ इतिहास लेख्न र लेखाउन सक्छ, बस आफूभित्रको क्षमतालाई यहाँले चिन्नुपर्ने हुन्छ। मलाई यस्तो लाग्छ, मेरो कुरा यहाँलाई खै कुनी कस्तो लाग्छ, हामी राशिफलतर्फ लाग्न चाहन्छौँ। आजको तिथि, मिति, घडी र पलामा यहाँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालको लागि तयार पार्नुभएको छ आजको राशिफल। आज रहेको छ विक्रम सम्वत 2073 साल पौष महिनाको 13 गते बुधबार, ईस्वी सम्वत सन् 2016 डिसेम्बर महिनाको 28 तारिक, नेपाल सम्वत 1937 सौम नाम सत्सवर दक्षिणायन हेमन्त ऋतु श्री साके 1938 पौष कृष्ण पक्ष तिथि रहेको छ चतुर्दशी। आजको दिन, आजको घडी र पलामा यहाँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ अबको क्रममा हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल हामी प्रस्तुत गर्न चाहन्छौँ। धेरैले कार्यक्रमलाई राम्रो भनिदिनुहुन्छ, मन पराउनु भएको छ, कसै कसैले ब्याड पनि कमेन्ट गर्नुहुन्छ र राशिफल चाहिँ एउटा भिन्नै तरिकाले चलाउनु भएको छ भनेर भन्नुभएको छ। हामीलाई के लाग्छ भने आफूसँग जे क्षमता छ त्यो आफै उजगार गर्ने हो, अरूको कपी गरेर, अरूको देखासेखी गरेर अगाडि बढ्ने मान्छे जीवनमा कहिले पनि सफल हुन सक्दैन भन्ने मेरो मान्यता छ। म जे छु म यस्तै हुँ, म हेर्दा चाहिँ आधुनिक छु अनि हेर्दाखेरि चाहिँ अलिकति मोडर्न तरिकाले हिँड्छु, अनि यो प्रोग्राम चलाउने बेलामा, कार्यक्रम चलाउने बेलामा, राशिफल भन्ने बेलामा यता यता दियो बालेर, भगवान्का फोटाहरू वरिपरि राखेर, अनि साडी चोलो लगाएर आएर म हजुरहरूसँग चाहिँ एउटा कुरा बाँड्छु भने मेरो मन एउटा हुन्छ, मेरो चाहिँ रहनसहन एउटा हुन्छ होला, अनि मेरो कुरा अर्को हुन्छ होला। त्यही भएर म जे छु म यही हुँ, म यस्तै छु, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यहाँको प्रश्नको उत्तर दिएको है मैले। र यहाँहरू सम्पूर्णलाई धन्यवाद यहाँको म्यासेजको लागि। हामी पहिलो राशितर्फ लाग्दैछौँ, मेष राशि।
मेष राशि नाममा गलत व्यक्तिहरूले तपाईँलाई प्रयोग गर्न सक्छन्, ध्यान दिनुहोला। आजको दिन आज धार्मिक अनुष्ठान तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। परम्परा धर्म संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा संयमता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। सामाजिक काममा समय खर्च भए पनि आजको दिन जस पाइने छैन। सबैको सुझाव तथा सल्लाहमा अध्ययन गरी निर्णय आफै लिनुहोला। व्यवसायमा प्रशस्त समय खर्चिनु भए भने जस्तो आमदानी नहुने हुनाले मन चिन्तित रहनेछ। आजको दिन मेष राशि खासै राम्रो दिन देखा परेन हजुरको लागि। र शुभ अङ्क 1 र 2 शुभ दिशा पश्चिम रहेको छ आज हजुरको लागि। आज शुभ रङ गुलाबी रहेको छ। कार्य सिद्धिका लागि अङ्गराकाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ आजको दिन। दोस्रो राशि वृष राशि किन नआउनु भएको भनिदिन्छु, मलाई अलिकति सन्चो थिएन हिजो, त्यही भएर म आइनँ है, माफ गर्नुहोला। र वृष राशि कार्यक्षेत्रमा प्रशस्त समय दिनुपर्ने तर न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। आजको दिन घर परिवारमा दैनिक आउने समस्याले सताउने हुँदा मानसिक तनाव बढेर जानेछ। माया प्रेममा आफूले माया गरेको मान्छेसँग मनमुटा बढ्नेछ भने दाम्पत्य जीवनमा सामान्य खटपट पर्ने योग रहेको छ। आज ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने आज तपाईँको गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोस्। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आज बिहानको समय हजुरको लागि उत्तम रहेको छ। शुभ अङ्क 3 र 5 शुभ दिशा रहेको छ दक्षिण, शुभ रङ रहेको छ खरानी। कार्य सिद्धिका लागि यहाँले ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरलाई कार्य सिद्धिमा थप सहयोग पुग्नेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि मेहनत तथा लगनशील भएर काम गर्ने जोस जाँगर आउनेछ। दिन राम्रो रहेको छ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। आज थोरै लगानी स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आमदानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। पढाइ लेखाई अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिन्छ। विवाह वनभोज तथा यस्तै समारोहमा साथी सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्न सक्नुहुनेछ। शुभ अङ्क 3 र 4 शुभ दिशा पश्चिम, शुभ रङ हरियो। कार्य सिद्धिका लागि ओम ए सरस्वती नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। कर्कट राशि शत्रु तथा प्रतिस्पर्धीहरूलाई पराजित गर्दै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। आजको दिन न्यायालयबाट हुने निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउने तथा अल्झेर बसेका कामहरू फत्ते हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच विश्वासको वातावरण अझ मजबुत भएर जानेछ। आलोचना गर्नेहरू तपाईँकै काम तथा कुरा गर्दै हिँड्नेछन् भने शैक्षिक क्षेत्रमा लगानी बढाइ राम्रो शिक्षा दीक्षा दिने अवसर प्राप्त हुने हुँदा तपाईँको कामको सबैले सम्मान गर्नेछन्। आजको दिन 5 र 7 शुभ अङ्क शुभ दिशा पश्चिम, सेतो रङ हजुरलाई राम्रो छ। सिद्धि मन्त्र यहाँले ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ आजको दिन हजुरको लागि। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आमदानी गर्न निकै समय खर्चिनु पर्नेछ। आज पढाइ लेखाइमा आफ्नो फितल उपस्थितिले अरूभन्दा पछि परिने सम्भावना रहेको छ। प्रेम प्रसङ्गमा खटपट आउने हुँदा आफूले मन पराएको मानिस अरूसँग देख्दा मनमुटुमा जलन पैदा हुन सक्छ। आज सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन् भने बौद्धिक कार्यमा आजको दिन सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। 5 र 6 शुभ अङ्क शुभ दिशा पश्चिम, रातो रङ आज शुभ रहेको छ। सिद्धि मन्त्र ओम घ्री सूर्याय नमः मन्त्रको जप गर्नुहोला। कसैले के लेख्दै हुनुहुन्छ, कसैले के लेख्दै हुनुहुन्छ है, यहाँ सम्पूर्णलाई धन्यवाद। यहाँको म्यासेजको लागि म भन्दैछु, मेरो गीतलाई यहाँले मन पराइदिनु भएको रहेछ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। काली काली देख्दैछु भन्दै लेख्दै हुनुहुन्छ कसैले है, म त्यस्तो गोरी मान्छे पनि होइन र आज चाहिँ बाहिर एकदम धेरै हुस्से छ, अँध्यारो छ र भित्र बत्तीमा हामी कार्यक्रम गरिरहेछौँ, त्यही भएर पनि हुनसक्छ। कन्या राशितर्फ म लाग्न चाहन्छु। सामाजिक सांस्कृतिक तथा राजनैतिक काममा आफन्त साथीभाइ तथा शुभचिन्तकबाट भने जस्तै सहयोग प्राप्त हुनेछ। राम्रो छ आज।
आज सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट मलाई आमदानी गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्र बलियो रहने हुनाले नयाँ कुराहरू पत्ता लगाउन सकिनेछ। माया प्रेममा आफ्नो मायालुसँग दिनभरि सँगै रहेर भलाखुसारी गर्ने अवसर प्राप्त हुनेछ। कन्या राशि, आज कृषि तथा सहकारी क्षेत्रलाई समय सापेक्ष परिमार्जन गरी भने जस्तै रुपियाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा समाज सेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। आज 6 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ आज हजुरलाई राम्रो हुनेछ। ओम रत्न प्रियाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरलाई थप सहयोग प्राप्त हुनेछ। अबको क्रममा तुला राशि। तुला राशि, आज वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको हार हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। दाजुभाइ तथा छिमेकीसँग नयाँ कामको सम्झौता हुने तथा सम्झौता अनुसार काम भए तपाईँलाई प्रशस्त फाइदा पुग्नेछ आजको दिन। आज तपाईँको चाहिँ साथीभाइ तथा आफन्तका साथ आन्तरिक यात्राको तय हुनेछ। आज काम गर्ने जोस र जागर बढेर आउनेछ। उद्योग व्यापार व्यवसायमा गरिएको लगानीबाट भरपूर आमदानी हुनेछ। आज माया प्रेम गर्ने जोडीहरूका लागि भविष्यमा सँगै बाँच्ने बाचा कसम खाँदै रमाइलो अफ गर्ने अवसर प्राप्त हुनेछ। 3 र 4 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ आज हजुरको लागि शुभ रङ। ओम बलप्रदाय नमः मन्त्रको जप गर्नुभयो भने कार्य सिद्धिमा थप सेवा पुग्नेछ हजुरको लागि। अबको क्रममा वृश्चिक राशि। यदि हजुरको राशि वृश्चिक रहेको छ भने समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्नो कुरा राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। आज निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईँको निर्णय आलोचना गर्न विपक्षीहरू तम तयार भएर बसेका हुन सक्छन्। इष्टमित्र तथा आफन्तहरू तपाईँको घमण्डी स्वभावले टाढिन सक्छन्। ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन सक्छ, ख्याल गर्नुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। 5 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, शुभ रङ रातो, सिद्धि मन्त्र ओम सिद्धि विनायक नमः मन्त्रको जप गर्नुभयो भने आजको राम्रो चाहिँ रहेको छ हजुरको लागि। अर्को राशि रहेको छ धनु राशि। यदि तपाईँको राशि धनु रहेको छ भने आज मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ आजको दिन। त्यस्तै गरेर सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आमदानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाज सेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जाँगर बढेर आउनेछ भने विपक्षीहरूको माग सम्बोधन गर्न गतिलो भूमिका निभाउन सकिनेछ आजको दिन। हजुरको लागि समस्याका प्रकारहरू बिस्तारै ढल्दै जाने तथा शत्रु परास्त हुने दिन देखा परेको छ। 1 र 5 शुभ अङ्क रहेको छ। शुभ दिशा यहाँको लागि दक्षिण रहेको छ। शुभ रङ पहेँलो रहेको छ। कार्य सिद्धिका लागि ओम ब्री बृहस्पते नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अबको क्रममा मकर राशि। यदि हजुरको राशि मकर रहेको छ भने विदेशी तथा टेक्निकल विषयसँग सम्बन्धित कामहरूबाट मनग्य रुपियाँ पैसा कमाउन सकिनेछ आजको दिन। मकर राशि, व्यापार व्यवसायमा लगानी बढाइ प्रशस्त आमदानी गर्न सकिनेछ। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना रोगहरू केही हल भएर जानेछन् आज। विषय हुनेछ यहाँलाई माया प्रेम तथा पति पत्नी बीच सामान्य विषयमा मनमुटाव पर्नेछ भने आज घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। 2 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ कालो। कार्य सिद्धिका लागि ओम विष्णवे नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि कार्य सिद्धिमा थप सहयोग पुग्नेछ। अबको लागि कुम्भ राशि। कुम्भ राशि, हजुरको रहेको छ भने व्यापार व्यवसायमा लगानी गर्ने वातावरण नरहेकोले पर्खर हेरेको रणनीति अपनाउनु नै ठिक हुनेछ। काममा तथा अन्य आमदानी हुने ठाउँमा शत्रुका आँखा लाग्न सक्छन्। ध्यान दिएर काम गर्नुहोला आजको दिन। त्यस्तै आमदानीभन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले हजुरलाई आज सताइरहनेछ। कामहरू समयमा नहुने र दाईहरूसँग मनमुटाव बढ्ने हुँदा मन चिन्तित भइरहनेछ आजको दिन। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्नेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विवाद सृजना हुन सक्छ। 3 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ निलो। कार्य सिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्र को जप गर्नुहोस् आजको दिन हजुरलाई राम्रो हुनेछ।
अबको क्रममा अन्तिम राशि मीन राशि। हजुरको राशि मीन रहेको छ भने सामाजिक कामको सिलसिलामा समय खर्चिनु पर्नेछ भने राजनीति तथा समाज सेवामा गरिएको लगानीबाट सकारात्मक प्रतिफल प्राप्त हुनेछ। आज मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। समाजमा सम्मान जीवन व्यतीत गर्न सकिनेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। आज उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाएर बेरोजगार व्यक्तिहरूलाई रोजगार दिन सकिनेछ। आज निर्णायक तहमा बसेर खेल्ने नेतृत्वदायी भूमिकाले तपाईँको साख बढाउनेछ भने बुबा आमा तथा बुबा सरहका व्यक्तिबाट तपाईँको काममा आर्थिक तथा नैतिक सहयोग प्राप्त हुनेछ। शुभ अङ्क 4 र 6। शुभ दिशा पश्चिम। मीन राशि सेतु रङ हजुरलाई राम्रो रहेको छ। ओम गुरुवे नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको कार्यमा थप सहयोग पुग्नेछ। मेरो राशि खोइ भन्ने हुन्छ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। यो कार्यक्रमलाई यहाँले रेकर्डेड पनि हेर्न सक्नुहुन्छ। त्यही भएर यहाँको राशि अब दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। यहाँलाई मन परेको तपाईँको राशि कुन हो त्यो ठाउँमा लगेर हेर्न सक्नुहुन्छ। र 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न, सेयर गर्न, लाइक गर्न सक्नुहुनेछ। र चाहिँ राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। मैले अघि नै भनेको थिएँ सम्भवलाई सम्भव बनाउने अपार क्षमता सामर्थ्य ऊर्जा हुन्छ व्यक्तिमा। त्यही भएर आफ्नो क्षमतालाई चिन्नुहोस् है। चिलको बच्चा हुनुहुन्छ भने कुखुराको बच्चा भएर नबस्नुहोस्। यहाँभित्र नहुने कुरा केही पनि छैन म भन्न चाहन्छु। जन्मेदेखि कुनै पनि व्यक्ति महान हुँदैन। को हुन्छ जन्मिदे महान? को जन्मेर आएको छ यहाँ महान? हामी त रित्तै आउँछौँ, रित्तै जान्छौँ है। तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउँछौँ, एक्लै जान्छौँ, लानु केही छैन, हो कि होइन? न या कोही जन्मदै ठुलो भएर आएको हुन्छ, महान भएर आएको हुन्छ, न कोही जन्मेदेखि नै राम्रो नराम्रो। अथवा वैदिक संस्कृतिमा वर्ण व्यवस्था पनि जन्मजात कहिले पनि मानिँदैन। कर्मले मान्छेलाई महान बनाउँछ, कर्मले व्यक्तिलाई ठुलो बनाउँछ। सतत सङ्गत गर्नुहोस् म भन्छु। सौर धैर्य साहस पुरुषार्थ र पराक्रम पूर्ण प्रापाण्यबाट स्वधर्मको निर्वहन गर्नुहोस्। व्यक्तिको जीवनमा सफलताको शिखरमा अवश्य पनि त्यो पुग्न सक्छ। आफूले आफूलाई चिन्नुभयो भने विस्तृत सोच, कडा मेहनत, दृढ विश्वास, यी तीन कुरा चाहिन्छ। ठुलो सोच राख्नुहोस्, कडा मेहनत गर्नुहोस् र दृढ विश्वास राख्नुहोस् आफैमा। यी सफलताका मुख्य सूत्र हुन् जीवन सफल बनाउनका लागि। हस् त आजको लागि osnepal.com को प्रस्तुति हजुरको राशिफल यति नै। कार्यक्रम मनपर्छ भने सेयर तथा लाइक गरिदिनु होला। र हामी अरू अरू कार्यक्रमका साथमा आउनेछौँ यहाँहरू समक्ष। मैले वाचा गरिसकेको छु र आजको लागि भने ओएस नेपालको सम्पूर्ण परिवारसहित म पनि बिदा चाहन्छु। हजुर आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन।